नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। स्थानीय निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको देउबाको भनाई। एमसीसी को विरोध गर्ने विरुद्ध पोखे आक्रोश। स्थानीय निर्वाचन नजिकिएसँगै गाउँ गाउँमा चुनावी चहल पहल बढ्यो। दलहरू रणनीतिक बनाउन व्यस्त। विगतका प्रतिबद्धता भने बोलीमै सीमित। पीर गीतलाई लिएर राजनीतिकरण नगर्न गायक प्रकाश सपुतको आग्रह। माओवादी अध्यक्ष दाहाल भन्छन् जनयुद्धप्रति हल्का टिप्पणी नगरौं। विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। सन् 2028 भित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्रीको भनाई। 95% जनतामा विद्युतको पहुँच पुगेको फुलमानको दाबी। जनताले विद्युत पाएको छ। फलामे छरमा मनोमानी मूल्य असुली। अनुगमन टोलीद्वारा एक विक्रेतालाई 50,000 जरिवाना। 3 महिनाको मौजदात उपलब्ध गराउन निर्देशन। हामीलाई पेश गर्ने भनेर हामीले निर्देशन दिएका छौं। र 5औं झापा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबलाई। घरेलु टोली झापा 11 2-1 गोल अन्तरले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री देउबाको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबार नुवाकोटको किस्पाङ गाउँपालिकाको भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार लागि परेको बताएका हुन्। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। प्रधानमन्त्री देउबाले एमसीसी को विषयमा भ्रम फैलाइएको भन्दै त्यो भ्रम फैलाउनेहरू नै एमसीसी को निर्णय प्रक्रियामा सामेल रहेको दाबी गरे। प्रधानमन्त्री शेरबहादुर देउबाले दलहरूको सहमतिमा नै एमसीसी पास गरिएको बताए। सत्ता गठबन्धनको पूर्ण समर्थनमा यसअघि ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट पास गरेको एमसीसी माथि विरोध गर्नुको कुनै अर्थ नरहेको उनको भनाइ छ। भिमरालाई फेरि च्यालेन्ज गर्न चाहन्छु। किन उहाँ त्यस बेला क्याबिनेटमा बस्नुभयो? उहाँ त्यसै बेला ओलीजीले पास ल्याएको हो। त्यो त्यस बेला केही बोल्ने, अहिले आएर लाज पनि छैन। त्यसकारण यो एमसीसी राष्ट्र पक्षमा छ, खिलाफमा छैन। सिद्धि आएको पैसा हो। नुवाकोटको पश्चिमी भेगमा रहेको किस्पाङको भवन उद्घाटनका लागि पुगेका देउबाले आजै तादी गाउँपालिकाको भवन समेत उद्घाटन गरेका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाको अभिव्यक्तिको एमाले नेता भीम रावलले सोमबार नुवाकोटमा देउबाले दिएको अभिव्यक्तिको जवाफ दिँदै तथ्यको जानकारीसम्म नराखी झुठो बोल्ने प्रधानमन्त्रीको आफ्नै दिमाग खुस्किएर होस हराएको बताएका छन्। उनले देउबाले जनतामा भ्रम छरेर देश हित विरुद्धको कृत्य छोप्ने कुत्सित चाल चालेको समेत आरोप लगाए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तह निर्वाचनको कार्य योजना तय गर्न पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेको छ। सोमबार बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाई स्थानीय तह निर्वाचन केन्द्रित कार्य योजना बनाउने विषयमा छलफल गरेको हो। त्यसका लागि आवश्यक एजेन्डाहरू तय गर्न मंगलबार अपराह्न 3 बजे पार्टी केन्द्रीय सचिवालयको बैठक बोलाइएको पार्टीका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। हामी अहिले निर्वाचनको तयारीमा छौं। सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौं र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर सम्पूर्ण पार्टी पंक्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौं। नेकपा एमाले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर प्रदेश स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पुष्पकमल दाहाल र माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनको मुख्य खलनायक भएको आरोप लगाएका छन्। सोमबार नेकपा एमाले बुटवल उपमहानगर कमिटीले आयोजना गरेको स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन अदालतलाई समेत दुरुपयोग गरेको आरोप लगाए। उपाध्यक्ष पौडेलले नेकपा एमालेलाई फुटाउन देशी विदेशी प्रतिगामी शक्तिहरू लागेको बताउँदै पुष्पकमल दाहाल र माधव कुमार नेपाल प्रतिगामी शक्तिहरूको मतियार बनेको जिकिर गरे। वामपन्थी शक्तिको सरकार गिराएर कांग्रेसका पछि लाग्ने, प्रगतिवादी क्रान्तिकारी शक्तिको सरकार गिराएर यथास्थितिवादी दक्षिणपन्थी शक्तिको पछि लाग्ने त्यो दुर्बुद्धिको कारणले गर्दाखेरि यो परिस्थिति निर्माण भयो। त्यसकारणले सेवादल देवाले त्यति मात्रै गरिएन, यो वास्तवमा मानव निर्माण र प्रचण्डको दुर्बुद्धिलाई पनि उनीहरूले प्रयोग गरे र सँगसँगै उनीहरूले राज्यका विभिन्न महत्त्वपूर्ण संरचनाहरू समेत निकायलाई समेत दुरुपयोग गरे। खास गरी म भन्न चाहन्छु अदालतलाई दुरुपयोग गरियो। पूर्व उपप्रधान तथा अर्थमन्त्री पौडेलले प्रतिगामी शक्तिहरूका मतियारहरूले अदालतबाट सरकार गठन गरेर अदालतकै ध्वजी उडाएको आरोप समेत लगाएका छन्। स्थानीय सरकार संघीयताको आधार हो। गाउँको सिंहदरबार मानिएको स्थानीय तह निर्वाचन जति जति सन्निकट बन्दैछ उति उति दलहरूको सक्रियता पनि बढ्दैछ। मुख्य दलहरू विभिन्न अभियान लिएर गाउँ गाउँ प्रवेश गर्न थालिसकेका छन्। सरकारले आगामी 2079 वैशाख 30 मा चुनावको मिति तय गरेसँगै दलहरू गाउँ छिर्न थालेका हुन्। दलहरूप्रति जनताको असन्तुष्टि ठूलो छ। संघीयता कार्यान्वयनपछि जनताको जीवनमा धेरै थोरै सुधार होला भनेरै उनीहरूले दलहरूलाई मत दिएका थिए। तर 5 वर्षको स्थानीय सरकारको कार्यकालमा थिति भन्दा बढी बेथितिले लतपतियो। तैपनि निर्वाचन नजिकिएसँगै दलहरूको गाउँ केन्द्रित सक्रियता बाक्लिएको छ। जनता समक्ष दलहरू पुग्नु सकारात्मकै होला, तर जनतासँग गरेको प्रतिबद्धता कति पूरा भए कति पूरा भएनन् त्यसको जवाफ भने जनतालाई के देलान् दलहरूले। अपितु नयाँ निर्वाचनका लागि दलहरू जनताको दैलोमा पुग्नुको विकल्प छैन। पहिलो पटक जुन उत्साह र जागरका साथ मत दिएका मतदाताले 5 वर्षको स्थानीय सरकारको व्यथिति र विकृतिले मतदाता दलहरूप्रति त्यति सन्तुष्ट छैनन्। लोकतन्त्रमा दलको विकल्प दल नै हो, तर लोकतन्त्रको मर्म र भावनालाई दलहरूले राजनीतिक लाभ र हानिमै उपयोग गरे, जसले यति ठुलो परिवर्तनपछि बनेका स्थानीय सरकारहरू राम्रा भन्दा हाम्राको नजिकबाट बाहिर जान सकेनन्। तैपनि निर्वाचन जितेर 5 वर्ष गाउँ नफर्किएका दलहरू फेरि गाउँ दौडाहामा छन्। आगामी 2079 वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू कार्यक्रमका साथ गाउँ गाउँ पसेका छन्। 753 स्थानीय तहमा आफ्नो जितको लागि मुख्य दलहरूको सक्रियता बढेको हो। सत्तारूढ दल नेपाली कांग्रेसले आइतबारबाट घर घर जाउँ कांग्रेस जिताउँ अभियान थालेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले एक चरणको प्रदेश स्तरीय प्रशिक्षण सकेको छ। यता माओवादी केन्द्र प्रदेश प्रशिक्षण कार्यक्रम गरिरहेको छ भने नेकपा एकीकृत समाजवादी पनि आन्तरिक तयारीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सभा नै थालिसकेको छ भने विवेकशील साझा पनि चुनावी रणनीति बनाइरहेको छ। भलै स्थानीय सरकारसँग मतदाता त्यति सन्तुष्ट छैनन्। दलहरूको सक्रियता बढे पनि असन्तुष्ट मतदाताले कुन दललाई 5 वर्षको लागि स्थानीय सरकार सञ्चालनको कार्यभार सुम्पिन्छन् त्यो भने वैशाख 30 पछिको समयलाई कुर्नै पर्ला। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम कारबाही अघि बढाएको बताएकी छिन्। सोमबार ललितपुरमा आयोजित जलविद्युत परियोजनामा बाढी पूर्व सूचना प्रणालीको व्यवस्था तथा स्थानीय तहहरूसँगको सहकार्य र समन्वय विषयक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुसालले विद्युतको आन्तरिक खपत वृद्धिका लागि सरकारले आवश्यक कदम अगाडि बढाइरहेको बताएकी हुन्। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्न लागेको उल्लेख गर्दै उनले जलविद्युत आयोजनाहरूको निर्माणको काम उत्साहित रूपमा अघि बढिरहेको बताएकी हुन्। सरकारले सन् 2028 सम्ममा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य साथ काम गरिरहेको मन्त्री भुसालले बताएकी छन्। 2028 सम्म
15,000 मेगावाट जलविद्युतको विकास गर्ने लक्ष्य अनुरूप हाम्रो मन्त्रालयले त्यो काम गरिराखेको छ। देशमा उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। मन्त्री भुसालले देशको अर्थतन्त्र जलविद्युतको केन्द्रमा रहेको बताएकी हुन्। देशभित्रका निजी क्षेत्र, सबै वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रको समेत लगानी विद्युतमा रहेकाले लगानीलाई जोखिममा पर्न दिनु नहुने बताइन्। सरकारले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नका लागि आवश्यक नीति तथा निर्देशिका बनाउन र विभिन्न निकायहरूसँग समन्वय गरी आवश्यक पहल गरिरहेको उनको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू प्राधिकरणको नेतृत्वमा आएपछि 95% जनतामा विद्युतको पहुँच पुगेको दावी गरेका छन्। काठमाडौँको बौद्धमा आज आयोजित सिद्धि जप कार्यक्रममा घिसिङले 60% मा रहेको विद्युतको पहुँच 95% मा पुर्याइएको दावी गरेका हुन्। दूरदराजमा रहेका जनतालाई विद्युत पुर्याउने लक्ष्यका साथ प्राधिकरण अघि बढिरहेको पनि उनले बताएका छन्। अहिले करिब 95% जनताले विद्युत पाएको छ। तर पनि अहिले कर्णालीका विकट ठाउँहरू डोल्पा, मुगु, हुम्लामा विद्युतको चाहिँ पहुँच सहज अझै पनि छैन। कुनै पनि गुम्बामा, एकदमै विकट गुम्बामा पनि विद्युत पहुँच पुर्याउनुपर्छ भनेर सबैलाई निर्देशन दिने गरेको छु। 5 दिने सिद्धि जप साधना कार्यक्रममा 10 अर्ब पटक सिद्धि जप, 1 लाख पटक तारा जप तथा अभ्यास, 10,000 पटक महाकाल र 1 लाख पटक छोग अपूर्ण पूजा हुने गरेको छ। स्थानीय निर्वाचन सम्पन्न लगत्तै तुलसीपुर उपमहानगरले खरमुक्त गाउँ कार्यक्रमको घोषणा गर्यो। तर 5 वर्षको कार्यकालमा उपमहानगरपालिकाको घोषित कार्यक्रम अधुरै रह्यो। संयौं खरका छानामा जस्ता अनुदान दिने उपमहानगरपालिकाको घोषणा अधुरै रहेको हो। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। पाँच वर्ष अघि तुलसीपुर उपमहानगरपालिकाले खरको छानो हटाउने कार्यक्रमको घोषणा गर्यो। सयौं घरमा जस्ता पाताको अनुदान दिएर खरमुक्त गाउँ बनाउने घोषणा गरेको उपमहानगरले 5 वर्षमा 15वटा घर मात्रै खरमुक्त बनायो। सयौं घर जस्ता पाताको अनुदानको पर्खाइमा छन्। स्थानीयले तुलसीपुर उपमहानगरपालिकामा पटक पटक धाए। ओडादेखि उपमहानगरसम्म धाउँदा पनि जस्ता पाता अनुदान नपाएको स्थानीय जयकला राउत बताउँछिन्। पहुँच भएकोले पाउनु भयो। अब हामी त यस्तो टाउने अब आर्थिक अवस्था कम भएको मान्छे त कहाँबाट ल्याउँछ र मैले भने होइन। अब बिहानभरि दिनभरि काम गर्छ होइन। काम गरेर गिटी कुटेर आएर साँझ एकसाथ तार्ने मान्छे त्यो 50,000 ल्याउन सक्दैन नि त। 50,000 नै गिन्न सक्दैन नि त। त्यसो कारणले हामीले त्यही कारणले गर्दाखेरि हामीले अलिकति ओडाबाट दिन्छ यस्तो गर्छ अलिकति त्यसको आशभरमा थियौँ। अब आश भरमा आउँदा यत्रो मना उ गरिदिनु भयो, आशित तुटाइदिनु भयो। यस्तै उपमहानगरपालिकाको जस्ता पाता अनुदानको पर्खाइमा थिइन् आइती बिक पनि। उनकै छिमेकीहरूले उपमहानगरपालिकाबाट जस्ता पाता पाए। उनी पनि जस्ता पाताका लागि उपमहानगर पुगिन्। तर बिकले नपाएको दुखेसो गरिन्। ओडामा गयौँ गर्नुभयो, दुदिनतिर गए पनि भएन। यहाँ यिनीहरू जिराजले पाउनुभयो, देवरले पाउनुभयो, हामी 3 घरले पाएनौँ भयो। नहाल्ने बोराल्ने के काम गर्नु। स्यालापानीका यी स्थानीयहरू दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका छन्। हरेक दिन ज्याला मजदुरी नगरे बिहान बेलुकी छाक टार्न गाह्रो छ। तैपनि घरमा जस्ता पाता उपमहानगरले अनुदान दिने भए पनि तारन्तार उनीहरू उपमहानगरपालिका कार्यालय धाए। तर जति धाए पनि उपमहानगरले जस्ता पाता नदिएको स्थानीय गीता बस्नेतले बताइन्। तपाईको घरको टिनको छाना हामी टिनको छाना गरिदिन्छौँ, खरको छाना मुक्त गरिदिएर टिनको छाना लगाइदिन्छौँ भन्नुभयो। र हामी ओडा कार्यालय धाउँदाखेरि के भन्नुहुन्छ भनेपछि अब हाम्रो हातमा छैन, ओडाको उसमा प्रदेशको हातमा छ भनिदिनु भयो। उपमहानगरले सस्तो लोकप्रियताका लागि खरमुक्त अभियानको घोषणा गर्यो। घोषणा गरेको समय धेरै भए पनि अहिलेसम्म 15 घरमा मात्रै जस्ता पाता पुगेको छ। यद्यपि स्थानीय जनप्रतिनिधि भने कोरोना महामारी र
प्रदेशको बहाना गरेर टार्ने प्रयास गर्छन्। 185 घरमा त्यो 60-65 घरले चाहिँ लाग्यो होला मेरो, अरू त्यति नै बाँकी नै छ। लगभग 100 घर मेरो अझै नै छानोमुक्त हुन सकेका छैन र लिस्ट छ। अब फेरि प्रदेशबाट दिएको छ, कागज मसला छँदैछ, लिस्ट छँदैछ, तर अब फेरि प्रदेशबाट पैसा दिन्छ दिँदैन, आउँछ आउँदैन। अब आएपछि त्यो खर्च छानोमुक्त हुने भयो, आएन भनेपछि अब पूर्ण रूपमा मुक्त म भन्न सकिनँ। उपमहानगरले सस्तो लोकप्रियताका लागि खरमुक्त घोषणा गर्यो, तर यति लामो समयसम्म पनि नगरवासीलाई जस्तापाता पुर्याउन सकेन। कोरोना र प्रदेशको बहाना बनाएर पन्छिएको छ। शरद रेग्मी, दाङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको देउबाको भनाई। एमसीसीको विरोध गर्ने विरुद्ध मुख्य आक्रोश। स्थानीय निर्वाचन नजिकीसँगै गाउँ-गाउँमा चुनावी चहलपहल बढ्यो, दलहरू रणनीति बनाउन व्यस्त। विगतका प्रतिबद्धता भने बोलीमै सीमित। पीर गीतलाई लिएर राजनीतिकरण नगर्न गायक प्रकाश सपुतको आग्रह। माओवादी अध्यक्ष दाहाल भन्छन् जनयुद्धप्रति हल्का टिप्पणी नगरौँ। धेरै विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। सन् 2028 भित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्रीको भनाई। 95% जनतामा विद्युत पहुँच पुगेको अनुमानको दाबी। जनताले विद्युत पाएको छ। फलामे छडमा मनोमानी मूल्य असुली। अनुगमन टोलीद्वारा एक विक्रेतालाई 50,000 जरिवाना। 3 महिनाको मौजदात उपलब्ध गराउन निर्देश। 3 दिनभित्र हामीलाई पेश गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। र 5औं झापा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबलाई घरेलु टोली झापा 11 2-1 गोल अन्तरले पराजय। अब बाँकी खबर। गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरसँग उठेका विषयमा सामाजिक सञ्जाल मार्फत प्रश्न पारेका छन्। उनले गीतलाई लिएर राजनीतिकरण नगर्न समेत आग्रह गरेका छन्। तर गीतको भिडियोको केही दृश्यले कसैको आत्मसम्मानमा चोट पुगेकोमा उनले आत्मालोचना गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै गायक सपुतले आफूले देखेका र संगत गरेका व्यक्तिहरूलाई नै आधार बनाएर गीतको विषयवस्तु बनाएको र यसमा सम्बन्धित पक्षको आत्मसम्मानमा चोट पुगेको भए माफी दिन आग्रह गरेका छन्। साथै उनले कसैले यस गीतलाई नियतवश उक्साएर वा निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपार्न पनि आग्रह गरेका छन्। उनले गीतको समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसकेको उल्लेख गरेका छन्। भिडियो हेरिरहँदा जुन दृश्यले आत्मसम्मानमा चोट पुगेमा त्यसप्रति उनले क्षमा मागेका छन्। 2 दिन अघि युट्युबमा सार्वजनिक पीर बोलको गीतमा सार्वजनिक भएसँगै केही विवाद सिर्जना भएको हो। नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू यो गीत विरुद्ध खनिएका छन्। खास गरी पूर्व माओवादी छापामार देह व्यापारमा संलग्न भएको दृश्यप्रति उनीहरूले आपत्ति जनाएका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रकाश सपुतले ल्याएको पीर गीतबारे कोही उत्तेजित हुनुपर्ने जरुरी नभएको प्रतिक्रिया दिएका छन्। माओवादीकै केही नेता तथा भातृ संगठनले सपुतको उक्त गीत युट्युबबाट हटाउन माग गरिरहेका बेला दाहालले उत्तेजित हुनु नपर्ने बताएका हुन्। त्यति धेरै विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। मानिसहरूले आफ्नो चाहिँ अनुभव, आफ्नो अनुभूति अनुसार गीत कविता बनाउँछन्, नाटक बनाउँछन्, डिबेट त हुन सक्छ। तर अब माओवादी आन्दोलनको चाहिँ एउटा पाटोको बारेमा कसैले चर्चा गर्यो भनेर धेरै हामी आवेगमा आउनुपर्ने म ठान्दिनँ। सुदूरपश्चिम प्रदेशको धनगढीमा आज बिहान पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले जनयुद्धबाट शान्ति प्रक्रियामा आउनु ठिक थियो कि थिएन भन्नेमा पनि बहस भइरहने बताएका थिए। यद्यपि उनले जनयुद्धप्रति हल्का टिप्पणी गर्न भने नमिल्ने बताए।
जनयुद्धबाट शान्ति प्रक्रियामा आउनु ठिक थियो कि थिएन भन्ने विषयमा सयौं वर्षसम्म पनि बहस रहिरहने भन्दै दाहालले तर्क वितर्क पक्ष विपक्षलाई स्वाभाविक रूपले लिनुपर्ने बताए। पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, सयौं वर्ष रहनेवाला छ। हामी गइसकेपछि पनि, हाम्रो पुस्ता गइसकेपछि पनि फेरि बहस भइरहेको छ। जनयुद्ध के चिज थियो, त्यत्रो हजारौं मान्छेले बलिदान के को लागि गरे, के पाए के पाएनन्, यो भइराख्ने कुरा। सपुतको गीतमा माओवादी सशस्त्र द्वन्द्वमा सहभागी लडाकुहरू द्वन्द्वपछि कस्तो स्थितिमा छन् भनेर देखाउन खोजिएको छ। फलामे छडको मूल्य अत्याधिक वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 3 महिनाको स्टक उपलब्ध गराउन विक्रेताहरूलाई निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले सोमबार काठमाडौँमा फलामे छड बिक्री गर्ने ठूला पसलहरूको संयुक्त रूपमा अनुगमन गर्दै पौष माघ र फाल्गुन महिनाको स्टक मूल्य सहित 3 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको हो। ब्रान्चहरूमा चाहिँ स्टक नरहने भन्ने हामीलाई जानकारी भएकोले गर्दा हामीले पौष माघ र फागुन मसान्तसम्मको उहाँहरूको स्टक र मूल्य समेत खोल्ने गरी चाहिँ 3 दिनभित्र हामीलाई पेश गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। अनुगमनका क्रममा फलामे छडको मूल्य सूची सुधार नगरेको भन्दै एक पसललाई 50,000 जरिवाना गराइएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठ 2 गतेदेखि दैनिक 1 उडान हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार कुवेतको जजिरा एयरवेजले साताको 7 उडान गर्ने गरी निवेदन दिएको छ। जजिराले अहिले काठमाडौँमा समेत नियमित उडान गरिरहेको छ। प्राधिकरणले भैरहवास्थित गौतम बुद्ध विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने धेरै नेपालीले सिधा उडान गर्न सक्ने अपेक्षा गरेको छ। सरकारले बुद्ध पूर्णिमाको दिन जेठ 2 गते पारेर विमानस्थलमा नियमित उडान सुरु गर्ने घोषणा गरेको थियो। यसैगरी वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी गरिएको छ। नेपाल वायु सेवा निगममा ठूलो जहाजबाट विमानस्थलमा परीक्षण उडान गरिनेछ। परीक्षण उडानको प्रतिवेदन तयार भएपछि वैशाख 7 गतेबाट विमानस्थल व्यावसायिक रूपमा सञ्चालनका लागि खुल्ला गरिने तयारी गरिएको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस भएका तिलप्रसाद श्रेष्ठको सुनवाई प्रक्रिया अघि बढाएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले न्याय परिषदबाट सिफारिस भएका श्रेष्ठका विरुद्धमा उजुरी आह्वान गर्ने निर्णय गरेको हो। केही दिन अघि बसेको न्याय परिषदको बैठकले सर्वोच्चको न्यायाधीश पदका लागि विराटनगर उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठको नाम सिफारिस गरेको थियो। समितिले श्रेष्ठ विरुद्ध उजुरीका लागि 10 दिने सूचना आह्वान गर्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। आज सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदद्वारा विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौँ। सुनवाई समितिबाट प्रस्तावित नाम अनुमोदन भए राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ। भारतीय ब्रान्ड किड्जी प्रारम्भिक बाल्यकाल हेरचाह र शिक्षाले नेपालभर सेवा विस्तारको दोस्रो चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। सन् 2015बाट नेपालमा आफ्नो सञ्चालन सुरु गरेको किड्जीले नेपालका विभिन्न स्थानहरूमा आफ्नो सेवा विस्तार गर्ने योजना बनाएको हो। किड्जीमा बालबालिकाहरूलाई बाल केन्द्रित पाठ्यक्रम मार्फत आफ्नो खोज जारी राख्न प्रोत्साहित गरिन्छ। And now with our expansion in Nepal coming in, I think we are going to make Kidzi very, very strong here as well, so that every child in Nepal, every kid in Nepal, every student in Nepal becomes a part of our Kidzi family, becomes a part of our Kidzi network, and enjoys and studies from an upgraded curriculum which is studied across our country back home, India as well. किड्जी वर्तमान समयमा भारतमा सबैभन्दा व्यापक रूपमा विस्तार हुँदै गरेको प्री स्कुल हो।
किर्जी घरमै बसेर आफ्नो बच्चाहरूलाई सिकाउन चाहिने आमा बाबुहरूको लागि बनाइएको किट हो। कार्यक्रममा आमा बाबुमाका लागि निर्देशनात्मक भिडियोहरू र बच्चाहरूको लागि प्राइम भिडियोहरू समावेश छन्। करेन्ट चाउचाउको उत्पादक यशोदा फुड्सले फरक स्वादको नयाँ चाउचाउ र चिज बल्स नेपाली बजारमा ल्याएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उद्योगले सुपर प्रिमियम चाउचाउ अन्तर्गत करेन्ट चिज एन्ड बटर, करेन्ट मसरुम नुडल्स, करेन्ट इन्स्ट्याट नुडल्स र करेन्ट चिज एन्ड बटर, करेन्ट मसरुम नुडल्स ल्याएको प्रणालीका निर्देशक नरेश्वर पौडेलले जानकारी दिए। अभाव हुन नदिन हामीले अर्घाहाँची, गुल्मी, पाल्पा, हेटौँडा र केही कृषि सहकारी मार्फत खुर्सानी उत्पादनमा आकर्षित गर्न अग्रणी भूमिका खेलेको तथा पेस्की रकम उपलब्ध गराई किसान दाजुभाइ दिदी बहिनीहरूलाई प्रोत्साहन गरेका छौँ। साना तथा मझौला उद्योगदेखि आफ्नो व्यावसायिक यात्रा सुरु गरेको उद्योगले मसला, चियापत्ती, चाउचाउ लगायत विभिन्न उत्पादन पस्कँदै आएको छ। नेपालकै उच्च व्यावसायिक समूहको रूपमा आफूलाई स्थापित गर्न सफल भएको यस प्रणालीमा हाल प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 3500 बढीले रोजगारी पाएका छन्। आगामी चैत 9 गतेदेखि 12 गतेसम्म चितवनमा कृषि कर्जा मेला हुने भएको छ। सोमबार R&D इनोभेटिभ सोल्युसन प्रणाली र नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी चैत 9 देखि 12 गतेसम्म कृषि कर्जा मेला सञ्चालन गर्ने जानकारी दिएको हो। मेला चितवन एक्सपो सेन्टर भरतपुरमा हुनेछ। कृषि तथा पशुपक्षी मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि मेसिनरी व्यवसाय महासङ्घको संयुक्त आयोजनामा 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुन लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत CEO अनिल केशरी शाहले हजारौं नेपालीलाई विदेशबाट फर्काउने एउटै माध्यम कृषि भएको बताए। साँच्चै नै हामी किसानको देश हुने हो भनेदेखि चाहिँ जे हामीले हिजो गरिरहेको थियौँ त्यो मात्रै गरेर हुँदैन र जहिले पनि ब्याङ्कले लोन दिँदैन त्यो कारणले चाहिँ हामी किसान कृषिमा चाहिँ उत्पादन बढाउन सक्दैनौँ भने त्यो भ्रमबाट पनि हटौँ हामी। हो, ब्याङ्क वित्तीय संस्थाहरूले पनि लोन दिनेमा म पनि 30 वर्ष ब्याङ्किङमा भएको छु। किसानको कुरा गरेको चाहिँ मेगा ब्याङ्कमै गएर हलोदेखि हाइड्रो भनेदेखि होला। त्यस्तै नेपाल बैंकर्स संघका कार्यकारी निर्देशक अनिल कुमार शर्माले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले कृषि क्षेत्रलाई बढी जोड दिइरहेको बताए। उनले सरकारको चाहना पनि कृषि क्षेत्रलाई उकास्ने रहेको भन्दै सहुलियत कर्जा कृषि क्षेत्रमा नै रहेको बताएका थिए। नेपाल तामाङ घेदुङको 9औं संघीय महाधिवेशन सुरु भएको छ। तामाङ समुदायको राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङको 9औं संघीय महाधिवेशन फागुन 29बाट काठमाडौँमा सुरु भएको हो। घेदुङको सांगठनिक संरचना संघीय ढाँचामा गएपछिको यो पहिलो महाधिवेशन हो। महाधिवेशनमा देशभरका 1000 बढी प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागी रहेको वरिष्ठ उपाध्यक्ष लामा धर्म गुन्जनले बताए। अध्यक्ष मोहन गोले तामाङले समितिहरूलाई बनाउनेहरू माग्नेछन्। मागिसकेपछि अब भर्सकिसकेसम्म हाम्रो यो सर्वसहमत गराउने हाम्रो प्रयत्न छ र सर्वसहमत नै गर्ने भन्ने कुरामा सबैजना लागि पर्नु भएको छ र म पनि त्यसमा लागि परेको छु र यदि हुन सकेन भने अब प्रजातान्त्रिक ढाँचाबाट जानुपर्छ। घेदुङले संगठनहरूको अधिवेशन, जिल्ला स्थानीय तथा भातृ संगठनहरू र प्रदेश कमिटीहरूको अधिवेशन यसअघि समापन गरिसकेको थियो। महाधिवेशन आगामी चैत 1 गतेसम्म सञ्चालन हुनेछ। राजनेता बीपी कोइरालाको बारेमा राजद्रोही राजनेता नामक वृत्तचित्र निर्माण भएको छ। वृत्तचित्रमा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राजद्रोह सम्बन्धी मुद्दाको प्रवाह नगरी स्वदेश फर्किएको र जनमत संग्रहको घोषणा भएको कुरा उल्लेख गरिएको छ। स्वदेश फर्किएपछि कसरी बीपी राजनेता बन्न सफल भए भन्ने कुरा पनि वृत्तचित्रमा देखाइएको छ। वृत्तचित्रमा दक्षिण एसियामा भारत सोभियत गठबन्धनले साना मुलुकहरूमाथि ठूलो खतरा पैदा गरेको अवस्थामा बीपीले चालेका कदमको महत्त्व उजागर गरिएको छ। रंगीन मुद्दा खेपिरहेका बीपी र गणेश मानलाई 8 वर्ष लामो प्रवास
एउटै मुद्दाका लागि रिकन्सिलिएसनको आधारमा जानुपर्छ। वृत्तचित्र अन्वेषण अभियानले निर्माण गरेको हो। यसैबीच जननायक बीपी कोइरालाबारे निर्माण गरिएको वृत्तचित्र हेरेका विभिन्न व्यक्तिहरूले विभिन्न घटनाक्रमहरूलाई समेटेर बनाएको वृत्तचित्रले इतिहासको संरक्षण गरेको दाबी गरेका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। जुन बेलामा दक्षिण एसियामा खास गरी भारत सोभियत गठबन्धनले यो देशका साना मुलुकहरूमाथि ठुलो खतरा पैदा गरेको थियो। खतरा मात्रै होइन, त्यसपछि हाम्रो मानचित्र नै बदलिएर गयो। जुन हिसाबले यो डकुमेन्ट्री बनेको रहेछ त्यो मलाई नेपालको इतिहासमा बिर्सन नहुने जुन अध्याय हो त्यो अध्यायलाई डकुमेन्ट्री गरेकोमा मलाई खुसी पनि लाग्यो। बितेका दिनहरूलाई हेरेर भविष्यमा हामी यो पनि भन्न सक्छौँ कि हाम्रो दिशा ठिक हो कि होइन, हामी ठिक बाटोमा गइरहेको छौँ कि छैन। त्यसर्थ मेरो लागि त्यो अत्यन्त राम्रो थियो। नयाँ पुस्ताका लागि नेपालको आधुनिक राजनीति, त्यसमा पनि बिपी कोइराला गणेशमान नेताहरूले गरेको कन्ट्रिब्युसन बुझ्नका लागि अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण डकुमेन्टको रूपमा चाहिँ रहने विश्वास मैले लिएको छु। सत्य, न्याय, प्रेम र यथार्थता जस्ता विषयलाई समेटेको देखिन्छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको औचित्य आजको दिनमा अझ बढी महत्त्वपूर्ण छ। राजनीतिमा नैतिकता धेरै बलियो हुन्छ अनि नैतिक बलमा नै अडिनुपर्छ राजनीति भन्ने कुरो भन्ने सिकिदिए भने ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। बीपीको बारेमा जति मैले सुनेको थिएँ, जति पढेका थिएँ, त्योभन्दा यो देखेपछि अझ मलाई कति धेरै कुरा मैले बुझेको रहेछु, जानेको रहेछु, अझ हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। माइनरली फेरि पनि अझ दोहोऱ्याएर पढ्नेछु र यो डकुमेन्ट्री हेर्नेछु। पर्वतमा विकासले सुविधा होइन विनाश निम्ति आएको छ। खानेपानी योजनामा भएको त्रुटिले सुविधा नभई पहिरोको जोखिम बढाएको हो। जिल्ला अस्पताल पर्वतमा खानेपानी ल्याउन सञ्चालित योजना निर्माणमै त्रुटि भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। कुस्मा नगरपालिका वडा नम्बर 4 डमडाँडे खोलामा निर्माणाधीन आयोजना मुहानमै त्रुटि भएको हो। पहिरोले बगाएकै स्थानमा पुनः ट्याङ्की निर्माण गर्दा पहिरोको जोखिम बढेको छ। पहिरोले बगाएकै स्थानमा पुनः ट्याङ्की निर्माण गरेर पानी पठाउँदा कुनै पनि बेला पहिरोले बगाउन सक्ने भएको जनप्रतिनिधि विष्णु शर्माले बताए। 2-4 वर्ष अगाडिको परार सालहरूको जस्तो र पोहोर सालको जस्तो आउँदा त त्यो आयो भने त अवश्य पनि पुरो र फेरि त्यसलाई उत्तरण गरेर फेरि अहिलेको बजेट सुहा हुन्छ कि जस्तो लाग्यो मलाई। कुन निकायबाट त्यो चाहिँ बजेट स्वीकृति भएको हो, कुन निकायले चाहिँ काम गर्नुभएको हो, कसो, त्यो त मलाई अहिलेसम्म थाहा छैन, अनभिज्ञ छु। तर थोरै साइडमा गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो कि। भदौ असोज लगाएपछि अब यो पानी पऱ्यो भने यो पहिरो आउँछ, यो ट्याङ्कीको महत्त्वै छैन कि बनाएको। पुर्छ, एकदम पुर्छ, त्यो कामै हेरेर बजेट मात्र सिद्धाउने काम मात्र हो। खोलाको मध्यभागको मुहानमा पानी सङ्कलन गर्ने ट्याङ्की निर्माण गर्दा कुनै पनि बेला खोलाले बगाउन सक्ने भएपछि खानेपानी आयोजना समेत धरापमा रहेको छ। पानी सङ्कलन गरेर 6 किलोमिटर पाइप मार्फत पर्वत अस्पताल पुर्याउने गरी निर्माण थालिएको योजना मुहान निर्माणमा त्रुटि भएको अस्पताल प्रशासनले पनि स्वीकार गरेको छ। अघिल्लो आर्थिक वर्षको असार साउनतिर बाढी आउँदाखेरि अथवा पहिरो आउँदाखेरि अलिकति पुरेको भन्ने सुनेको थिएँ। त्यसको लागि चाहिँ हाम्रो अस्पताल विकास समितिको अध्यक्षज्यूले पनि अस्ति चाहिँ हाम्रो चाहिँ डिभिजन खानेपानीसँग पनि कुरा गर्नुभएको रहेछ र यो सिडिओ साहब मार्फत पनि हामीले त्यो कुरा राखेका छौँ। अस्पतालमा कुस्मा खानेपानी योजनाबाट प्राप्त पानी अपुग भएपछि नयाँ योजना मार्फत अस्पतालमा पानी ल्याउन लागिएको हो। दैनिक करिब 200 बिरामीको उपचार हुने पर्वत अस्पतालमा दैनिक 5000 लिटर पानी खर्च हुँदै आएको छ। महेन्द्र जीसी, पर्वत। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले राजमार्गमै सवारी साधनको यान्त्रिक परीक्षण गरेको छ। सार्वजनिक यातायातका साधनको यान्त्रिक परीक्षणले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका लागि विशेष रणनीति बनाएर काम गरिरहेको छ। सीमित जनशक्तिका बावजुद पनि सुरक्षित यात्रा अभियानलाई विशेष ध्यान दिई सडक सुरक्षा रणनीति अपनाएको कार्यालयको भनाइ छ। चितवनको राजमार्गमा हुने दुर्घटनाका कारण धेरैले ज्यान गुमाउनु परेकाले सवारी दुर्घटना हुन नदिनका लागि राजमार्गमा यान्त्रिक परीक्षण गरिएको हो। यसरी परीक्षण गर्दा सवारी साधन कस्तो स्थितिमा छ त्यसको थाहा हुने र तुरुन्तै मर्मत गर्न पठाइने भएकाले यसबाट दुर्घटनाको जोखिम कम हुने अपेक्षा छ। यो बिचमा हजारौं चाहिँ गाडी गुडे पनि हामीले यो सानो प्रयासले पनि एउटा मेसेज जाओस्, सुरक्षित सवारी साधन नभइकन यात्रा गर्नुहुन्न भन्ने मेसेज जाओस् र सवारी चालकलाई पनि एउटा चाहिँ 1 मिनेट चाहिँ ब्रिफिङ गर्दा उसले चाहिँ आफ्नो चाहिँ सवारी साधनको चाहिँ सम्पूर्ण पाठपूर्जा ठिक भए मात्रै हामी सुरक्षित हुन्छौँ। सवारी दुर्घटनामा सडक तथा चालकको लापरवाहीलाई मात्र दोष दिने गरिन्छ, तर सवारीको अवस्था कस्तो छ भन्ने ज्ञानको कमीले गर्दा पनि दुर्घटना बढेकाले सडकमै यान्त्रिक परीक्षणले थप क्षति हुनबाट जोगिने सवारी मर्मत गर्ने मिस्त्रीको भनाइ छ। हाम्रो आजको यो रामनगरको चेकिङमा प्रायः जसो गाडीहरूमा टाइरेटको समस्या अनि लाइटहरूको हल्का फुल्का अनि त्यसपछि ब्रेक लाइनिङ अनि तपाईको टायरको पनि हल्का समस्याहरू देखिए। परीक्षणका क्रममा ब्रेक लाइनिङ, ट्राइरेड, टायरको समस्या, लाइटमा समस्या देखा परेको थियो। यस्तो अभियानले चालकले पनि गाडी मर्मतमा विशेष ध्यान दिने र यसले यात्रा सुरक्षित बनाउन सहयोग पुग्ने देखिएको छ। सवारी चालकले पनि यस्ता कार्यक्रमले ठूलो शिक्षा मिलेको बताएका छन्। चितवनबाट गीताञ्जली अधिकारीको रिपोर्ट। अमेरिकामा लोसार पर्व मनाइएको छ। युनाइटेड शेर्पा एसोसिएसनको आयोजनामा भएको कार्यक्रममा नेपाली संस्कृति झल्किने प्रस्तुतिका साथै विभिन्न साङ्गीतिक कार्यक्रम तथा नृत्य प्रस्तुत गरिएको थियो। युनाइटेड शेर्पा एसोसिएसन इन्क शेर्पा किदुक अमेरिकाले आयोजना गरेको हिमाली शेर्पा समुदायको महान राष्ट्रिय चाड जलबाग पुरुष वर्षको लोसार आज न्युयोर्कको टिबेटियन कम्युनिटी हलमा धुमधामपूर्वक सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा मेयर अफिस अफ इमिग्रेन्ट अफेयर्सका कमिश्नर म्यानुअल कास्ट्रो, नेपाल सरकारका प्रतिनिधि महावाणिज्य दूत गणेश प्रसाद अधिकारी, स्पेनका लागि पूर्व राजदूत दावा फुटी शेर्पा लगायत अमेरिका तथा नेपाली संघ संस्थाका प्रतिनिधिहरू, महिला तथा सज्जन वृन्दहरूको उपस्थिति रहेको थियो। कार्यक्रम नेपाल तथा अमेरिकाको राष्ट्रिय गानबाट सुरु हुँदै विभिन्न सांगीतिक प्रस्तुति, नृत्य, कला तथा नेपाली संस्कृति झल्काउने विविध प्रस्तुतिका साथै प्रशंसा पत्र वितरण गर्दै सम्पन्न भएको थियो। पहिलो महिनाको पहिलो तिथिदेखि सुरु भई 15 दिनसम्म मनाइने लोसारको अवसरमा धर्मगुरु टुकु उर्गेन शेर्पा सहितको समूहले लोसारको धार्मिक विधिपूर्वक पूजापाठ सम्पन्न गरेका थिए भने सोही अवसरमा बोल्दै लोसारको बारेमा प्रकाश पारेका थिए। विशेष गरेर चाहिँ अब नयाँ वर्ष मनाउने कारण चाहिँ अब प्रार्थना नै हो। यो चाहिँ मेन चाहिँ अब पूजा हुन्छ विश्व शान्तिको लागि। त्यसै गरी लोसारको बारेमा अझै प्रकाश पार्दै शेर्पा किदुखी अध्यक्षले बाघ लोसार धुमधामपूर्वक सम्पन्न भएको कुरा बताइन्। तेस्रो दिन चाहिँ हामीले चाहिँ पूजा पाठबाट चाहिँ लोसारको चाहिँ स्वागत गर्यौं, मनायौं अनि यो चाहिँ विश्व शान्ति पूजाबाट चाहिँ हामीले सुरुवात गरेको थियौं भने आज मार्च 12 को दिन चाहिँ हामीले चाहिँ लोसार साँझ धुमधामका साथ मनाउन चाहिँ सफल भएका छौं। त्यसै गरी केही हप्ता अघि शेर्पा किदुकमा सम्पन्न लोसार पूजा समारोहमा क्वीन्सबरो प्रेसिडेन्ट डोनोvan रिचर्ड प्रमुख अतिथिका रूपमा उपस्थिति भई पूजा आजामा सहभागी भई लोसारको बारेमा आफ्नो धारणा व्यक्त गरेका थिए। सन् 1996 मा स्थापित भई हालसम्म नेपाली अमेरिकन कम्युनिटीमा निरन्तर सेवा पुर्याउँदै आइरहेको शेर्पा किदुक अन्तर्गत अन्य 23 वटा ससाना संस्थाहरू पनि रहेको कुरा कार्यक्रममा जानकारी गराइयो। न्युयोर्कबाट सुनिता शर्मा कोइरालाको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको देउबाको भनाई। एमसीसीको विरोध गर्ने विरुद्ध पोखे आक्रोश। स्थानीय निर्वाचन नजिकिएसँगै गाउँ गाउँमा चुनावी चहल पहल बढ्यो। दलहरू रणनीति बनाउन व्यस्त। विगतका प्रतिबद्धता पनि बोलीमै सीमित। वीर गीतलाई लिएर राजनीतिकरण नगर्न गायक प्रकाश सपुतको आग्रह। माओवादी अध्यक्ष दाहाल भन्छन् जनयुद्धप्रति हल्का टिप्पणी नगरौँ। विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। सन् 2028 भित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने ऊर्जा मन्त्रीको भनाई। 95% जनतामा विद्युतको पहुँच पुगेको कुल 95% जनताले विद्युत पाएको छ। फलामे छडमा मनमानी मूल्य असुली। अनुगमन टोलीद्वारा एक विक्रेतालाई 50,000 जरिवाना। 3 महिनाको मौजदात उपलब्ध गराउन निर्देश। 3 दिनभित्र हामीलाई पेश गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। र 5औं झापा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबलाई घरेलु टोली झापा 11 2-1 गोल अन्तरले पराजय। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबले 5औं संस्करणको नेपाल आइस झापा गोल्ड कपको उपाधि जितेको छ। सोमबार भएको फाइनल खेलमा घरेलु टोली झापा 11लाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि हात पारेको हो। आर्मीलाई उपाधि जिताउन टेकबहादुर बुढाथोकी र जज प्रिन्स कार्कीले गोल गरेका थिए। फाइनल खेलको 18औं मिनेटमा सुमन अरियालको पासबाट टेकबहादुर बुढाथोकीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। अर्को गोल 21औं मिनेटमा जज प्रिन्स कार्कीले गरेका थिए। 3 मिनेट भित्रै 2 गोल खाएको झापाले त्यसपछि खेल नियन्त्रणमा लियो। उसले दोस्रो गोल खाएको 3 मिनेटमा 1 गोल फर्कायो। झापाका विमल घरती मगरले हेड मार्फत गोल गरे। सिबेउल्चेरलेको पास क्रममा रहेको उनले गोल गर्दै आर्मीसँग गोल अन्तर घटाए। जितसँगै आर्मीले नगद 12,55,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता भएको झापाले नगद 6,05,000 रुपैयाँमा चित्त बुझाएको छ। आर्मीले यो सँगै चौथो पटक झापा गोल्ड कपको उपाधि हात पारेको हो। फागुन 21 देखि सुरु भएको झापा गोल्ड कपमा भारतका 2 टिम घरेलु टोली झापा 11 र 7 वटा ए डिभिजन क्लब सहित 10 क्लबको सहभागिता रहेको थियो। खेलमा भारतका मानेभन्ज्याङ फुटबल क्लब, रेड पाण्डा फुटबल क्लब, घरेलु टोली झापा 11, आर्मी, नेपाल पुलिस क्लब, एपीएफ क्लब, सङ्कटा क्लब, 7 दोबाटो युथ क्लब, 3 स्टार क्लब र जावला खेल युथ क्लबको सहभागिता रहेको थियो। अब पालो खास खबरको। नेपालमा थप 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5,418 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 50 तथा एन्टिजेन विधिबाट 8 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन भने थप 148 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 4,819 रहेको छ। शेयर बजारमा ब्रोकरहरूको डेटा सेन्टरमा खराबी आएपछि कारोबार प्रभावित भएको छ। सोमबार दिउँसो 12:53 पछि डेटा सेन्टरको समस्याका कारण केही समय कारोबार रोकिएको थियो। प्राविधिक कारणले डेटा सेन्टरमा गडबडी आएको नेप्सेले जनाएको छ। डेटा सेन्टरमा खराबी आएसँगै कारोबार रकम पनि एकदमै न्यून भएको छ। आज 23,49,000 किता सेयर 1,34,22,32,000 रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्से 0.15 अङ्कले वृद्धि भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सेनाले राजनीतिक परिवर्तन भए पनि परम्परागत व्यवहारमा परिवर्तन नआएको बताएका छन्। आइतबार बागलुङमा भएको एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभा अध्यक्ष तिमल सेनाले परम्परागत प्रवृत्तिलाई तोड्नुपर्ने बताएका हुन्। राजनीतिक परिवर्तनसँगै हाम्रो चिन्तन र व्यवहारमा परिवर्तन नहुँदा स्थानीय तहमै बसेर सेवा गर्ने वातावरण नबनेको बताएका हुन्। उनले लाखौं रकम खर्चिएर डाक्टर अध्ययन गरे पनि जिल्लामा बस्न नचाहने बताएका हुन्। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।